सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कञ्चनपुरका 60 सहित सुदूरपश्चिममा थप 118 जनामा कोरोना पुष्टि। प्रदेशमा संक्रमितको संख्या 1667 पुग्यो। 176 जना अस्पतालबाट डिस्चार्ज। बिरङ्ग हेल्थ केयर प्रणाली सेती अस्पतालमा सञ्चालन गरेको डायलासिस वार्डमा सम्झौता अनुसार मेसिन राखेन। बिरामीको चाप नभएकाले मेसिन खरिदमा गरिएको दावी। चालु र गत वर्षकै योजना हुबहु सारेर धनगढी उपमहानगरपालिकाले आगामी वर्षको बजेट ल्यायो। बजेटमा अटाउने तर कार्यान्वयन नहुने समस्याले कार्यक्रमका शीर्षक समेत कपी पेस्ट। र सार्वजनिक खरिद ऐन विपरीत बजेट कार्यान्वयन गर्दा सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयको बेरोजी बढ्दै। गत वर्षकै 59.5 लाख बेरोजी फर्चुट गर्न आनाकानी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा थप 118 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य परीक्षाला काठमाडौँ प्रादेशिक अस्पताल सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणमा हिजो 118 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो सबैभन्दा बढी कञ्चनपुरका 60 जनामा कोरोना पुष्टि भएको छ। उनीहरूमध्ये किशोरपुर नगरपालिकाका 40, शुक्लाफाटा नगरपालिकाका 13, बैतकुट नगरपालिकाका 3 जना रहेका छन्। अन्य 5 जनाको भने स्थान खुलेको छैन। यस्तै बझाङका 18, अछामका 13, डडेलधुराका 12, बाजुराका 8, कैलाली र बैतडीका 3 जना र दार्चुलाका 1 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार राष्ट्रिय जनस्वास्थ्य परीक्षालामा भएको परीक्षणमा कञ्चनपुरका 11 महिला र 48 पुरुष गरी 59 जना, अछामका 4 महिला र 9 पुरुष गरी 13 जना, बैतडीका 1 पुरुष, बझाङका 3 महिला र 13 पुरुष गरी 16 जना, बाजुराका 2 महिला र 2 पुरुष गरी 4 जना, डडेलधुराका 1 महिला र 11 पुरुष गरी 12 जना र कैलालीका 2 पुरुषमा कोरोना पुष्टि भएको छ। यस्तै सुर्खेत प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा बझाङका 2 जना, बैतडी, दार्चुला र कैलालीका 1 जनामा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको प्रयोगशालामा भएको परीक्षणमा बाजुराका 4 पुरुष, बैतडी र कञ्चनपुरका 1 पुरुषमा कोरोना पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 1667 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 5 र 11 जनामा कोरोना पुष्टि भएको छ। यस्तै कञ्चनपुरमा 254, डडेलधुरामा 217, डोटीमा 209, बैतडीमा 163, अछाममा 125, बाजुरामा 108, बझाङमा 62 र दार्चुलामा 13 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि भएका 5 जनाको मृत्यु भइसकेको छ भने 176 जना निको भएर घर फर्किसकेका छन्। यस्तै धनगढीमा रहेको प्रयोगशालामा भने 24 घण्टामा भएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 183 जनाको कोरोना परीक्षण भएकोमा कसैमा पनि संक्रमण पुष्टि नभएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा परीक्षण बिनै क्वारेन्टाइनबाट घर पठाइएका व्यक्तिमा कोरोना संक्रमण देखिन थालेको छ। लकडाउनकै बीचमा भारतबाट फर्किएर 14 दिन क्वारेन्टाइन बसाएपछि पीसीआर परीक्षण रिपोर्ट नआउँदै घर पठाइएका व्यक्तिमा संक्रमण देखिन थालेको हो। प्रदेश स्वास्थ्य निर्देशनालयले जेठ 29 गते 14 दिन क्वारेन्टाइनमा बसेकालाई लक्षण नदेखिए घर पठाउन स्थानीय तहलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार प्रदेशका 9 जिल्लामा रहेका 35,000 भन्दा बढीलाई घर पठाइएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी क्वारेन्टाइनबाट घर पठाइएका 250 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीका विभिन्न स्थानीय तहमा 135, डडेलधुराको कन्याधुरा गाउँपालिकाका 58, डोटीको शिखर नगरपालिकाका 15, बैतडीको शिवनाथ गाउँपालिकाका 17, कञ्चनपुरको लालझाडी गाउँपालिकाका 14 लगायत विभिन्न जिल्लाका स्थानीय तहमा क्वारेन्टाइनबाट घर गएपछि कोरोना संक्रमण पुष्टि भएको हो। लक्षण नदेखिएकालाई क्वारेन्टाइनबाट धमाधम घर पठाउने काम जारी रहँदा यसले संक्रमण समुदाय स्तरमा फैलिन योगदान गरिरहेको चिकित्सकहरू बताउँछन्। सबै मानिसमा भाइरसको मात्रा फरक हुने बताउँदै सेती अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्माले परीक्षण रिपोर्ट आएपछि मात्रै घर पठाउँदा उचित हुने बताउनुभयो।
सुदूरपश्चिम प्रदेशमा असार लागेपछि कोरोना संक्रमितको संख्या हत्तै बढेको छ। असारको 11 दिनमा मात्रै 1403 जना संक्रमित थपिएका छन्। जेठ 32 गतेसम्म सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 264 रहेकोमा असारको 10 दिनमा थप 1285 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या बढेर 1549 पुगेको छ। संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असारको 1 गते 68 जना, 2 गते 17 जना, 3 गते 32 जना, 4 गते 238 जना, 5 गते 166 जना, 6 गते 163, 7 गते 76 जना र 8 गते 137 जनामा कोरोना पुष्टि भएको छ। यस्तै 9 गते 116 जना, 10 गते 272 जना र 11 गते 118 जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिमका 9 जिल्लाबाट सङ्कलन गरिएका 7421 जनाको नतिजा भने आउन बाँकी रहेको छ। बिरङ्ग हेल्थ केयर प्रणाली स्थित अस्पतालमा सञ्चालन गरेको डायलाइसिस वार्डमा सम्झौता अनुसार मेसिन राख्न समेत आनाकानी गरिएको छ। स्वास्थ्य सेवा विभागको समन्वयमा 5 वर्षका लागि अस्पतालमा डायलाइसिस सेवा सञ्चालन गर्ने अनुमति पाएको हेल्थ केयर प्रणाली 2 वर्ष बित्दा समेत सम्झौता अनुसार मेसिन नराखेको हो। तर बिरङ्गले भने बिरामीको चाप नभएकाले थप खरिद नगरिएको दावी गर्दै आएको छ भने सेती प्रादेशिक अस्पतालले पटक पटक सम्झौता अनुसार काम गर्न आग्रह गरिएको भए पनि व्यवस्था गरिएको दावी गरिरहेको छ। सहकर्मी जनक विष्टको रिपोर्ट। सेती प्रादेशिक अस्पताल र बिरङ हेल्थ केयर बीचको आपसी समन्वयको अभावका कारण कोरोना महामारीमा लापरवाही बढ्दै गएको आरोप लागेका बेला 2 वर्ष अघि भएको सम्झौताकै कार्यान्वयन नभएको हो। संघीय स्वास्थ्य मन्त्रालयको समन्वयमा सेती प्रादेशिक अस्पताल र बिरङ हेल्थ केयर प्रणाली बीच 2074 को फागुनमा भएको डायलाइसिस वार्ड सञ्चालन सम्बन्धी सम्झौता अनुसार 10 वटा मेसिन राख्नुपर्ने हो। तर बिरङ हेल्थ केयर प्रणालीले अहिले 6 वटा डायलाइसिस मेसिनबाट मृगौला पीडितलाई डायलाइसिस सेवा दिइरहेको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ 2074 साल 11 महिना 16 गते एउटा सम्झौता भएको छ। त्यो सम्झौता अन्तर्गत उले चाहिँ कम्तीमा 10 वटा मेसिन जडान गरेर अनि 3टा सेसनमा चाहिँ चलाउने, दैनिक 3-4 सेसनमा डायलिसिस चलाउने भन्ने गरी सम्झौता भएर अनि अरू जनतालाई निशुल्क डायलिसिस सेवा दिने यो सम्झौता भएको छ। उले सुरुवातदेखि नै 6 वटा नै सञ्चालन गरिरहेको छ। दुवै पक्षबीचको सम्झौतामा 10 वटा डायलाइसिस मेसिनबाट दैनिक प्रति मेसिनबाट 3 वटा शिफ्टमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। भविष्यमा आवश्यकताका आधारमा डायलाइसिस मेसिन र शिफ्ट थपघट गर्न सकिने कुरा सम्झौतामा भए पनि बिरङ हेल्थ केयर प्रणालीले 2 वर्षसम्म सम्झौता कार्यान्वयन नगरेको हो। बिरङले अहिले 6 वटा मेसिनबाट नियमित डायलाइसिस सेवा दिँदै आएको जनाएको छ भने थप मेसिनको आवश्यकता नभएकाले व्यवस्थापन नगरेको दाबी उसको छ। बिरङ हेल्थ केयर प्रणालीको सेती प्रादेशिक अस्पतालको डायलाइसिस वार्डका व्यवस्थापक दीपक भट्ट मेसिनको कुरामा के हुन्छ भने चाहिँ बिरामीको फ्लो अनुसार, बिरामीको चाप अनुसार हामीले मेसिन थप्ने कुरा गरेको छ। हामीसँग स्टार्टिङ गर्दाखेरि 4 वटा मेसिनबाट सुरु गर्यो भने चाहिँ बिरामी बढ्दै गयो, 5 वटा मेसिन भयो, त्यसपछि बढ्दै गयो 6 वटा मेसिन भयो, अझ बिरामी बढ्ने भने 7, 8, 9, 10 हुन्छ। त्यसरी बढाउने प्लान पनि छ। हुन त कोरोना भाइरसको महामारीपछि नियमित रूपमा डायलाइसिस गराउँदै आएका धेरैजसो मृगौला पीडितहरू सवारी साधनको अभाव, आर्थिक अभाव लगायतका कारणले अस्पतालसम्म आउन सकेका छैनन्। हप्तामा 3 पटक डायलाइसिस गराउँदै आएकाहरू जेनतेन 1 पटक मात्रै अस्पताल आउने गरेका छन् भने कतिको त यो अवधिमा मृत्यु नै भइसकेको छ। यसअघि साप्ताहिक रूपमा 60 बढीले नियमित रूपमा डायलाइसिस गराउँदै आएको भए पनि अहिले त्यो संख्या घटेर 50 जनामा मात्रै सीमित भएको छ। डायलिसिस गर्ने बिरामीहरू त नियमित आइरहेको छन्। तर समस्या के भइरहेछ भने चाहिँ डाक्टरको सल्लाह अनुसार बिरामीलाई हप्ताको 3 चोटि गर्नुपर्ने बिरामीहरूले गाडी ट्रान्सपोर्टेसनको कस्ट बढी हाई भयो भनेर हप्ताको 1 चोटि गरिरहेछन्। त्यही कारणले के हुन्छ भने चाहिँ डाक्टरले अलरेडी लेखिदिएको हुन्छ हप्ताको 3 चोटि गर्नुपर्छ भनेर चाहिँ उसले हप्ताको 1 चोटि गर्दाखेरि अभियसली गाह्रो हुन्छ। लकडाउनभन्दा अगाडि तपाईँको 60 भन्दा माथि बिरामी थिए हामीसँग। अहिले चाहिँ यो महिनाको मैले रिपोर्ट बुझाउँदाखेरि तपाईँको 50 जनाको रिपोर्ट बुझाएँ, 10 जना उस्तै घटे। नियमित डायलाइसिस सेवा दिएमा 50 जनाकै लागि पनि अहिले मौजदात मेसिन पर्याप्त नभए पनि चाप नभएको भन्दै थप्न आनाकानी गरिएको छ। सेती प्रादेशिक अस्पतालले भने डायलाइसिस वार्डमा सम्झौता अनुसार मेसिन राख्न ताकेता गर्न नसक्दा समस्या हुँदै आएको गुनासो गरिएको छ, समस्या हुँदै आएको दाबी गरिएको छ। तर अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठको दाबी यस्तो छ। पटक पटक हामीले उसलाई 10 वटा जुन सम्झौतामा उल्लेख गरिएको छ त्यही अनुसार राख्ने भनेर हामीले भनिसकेका छौँ। अनि अन्य सेवाहरू जस्तो अब एसी चाहियो, अन्य मतलब सेवाग्राही
बसिरहेलाई अन्य कुनै सुविधाहरू दिने भनेर हामीले पटक गरेको ताकेता अनुसार उहाँहरूले एसीहरू त जडान गर्नुभएको छ र मसिन हाललाई चाहिँ 6वटामै उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। सुदूरपश्चिममा सेती अस्पतालमा मात्र डायलासिस सेवा उपलब्ध भए पनि व्यवस्थित नहुँदा मृगौला पीडितले शास्ति खेप्नुपर्ने बाध्यता रहेको गुनासो गरिँदै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी उपमहानगरपालिकाले बुधबार आगामी आर्थिक वर्षका लागि 1.5 अर्ब बढीको बजेट पारित गरेको छ। उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टले आगामी आर्थिक वर्ष 2077-78 का लागि 1 अर्ब 63 करोड 82 लाख बराबरको अनुमानित बजेट 5औं नगरसभामा पेश गर्नु भएकोमा सभाले पारित गरेको हो। प्रस्तुत बजेट अनुसार चालु खर्चतर्फ 85 करोड र पुँजीगततर्फ 78 करोड 82 लाख रहेको छ। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति कार्यक्रम तथा बजेट चालु र गत आर्थिक वर्षकै हुबहु सारिएको छ। हरेक वर्ष बजेटमा अटाउने तर कार्यान्वयन नहुने समस्याले आगामी वर्षको बजेटमा पनि गत र चालु वर्षकै सबै कार्यक्रमका शीर्षक समेत कपी पेस्ट गरिएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले चालु र गत आर्थिक वर्षको नीति कार्यक्रम र बजेट हुबहु सार्दै आगामी आर्थिक वर्षका लागि पनि बजेट ल्याएको हो। नीति कार्यक्रम तथा बजेटमा गत वर्षका शब्द समेत परिवर्तन नगरी हुबहु सारिएको छ। कृषितर्फ 1 वडा 1 उत्पादन, सबै वडामा माटो परीक्षण, कृषि बीमामा जोड र दूध, मासु, माछा र अण्डामा आत्मनिर्भर बनाउने योजना उपमहानगरपालिकाको पछिल्लो 3 वर्षको बजेटमा अटाएकोमा आगामी आर्थिक वर्षको बजेटमा पनि शब्द समेत नफेरी राखिएको छ। नगरसभा बजेट प्रस्तुत गर्दै उपमेयर सुशीला मिश्र भट्ट, जैविक खेतीलाई प्रोत्साहन गरिनेछ, बगर खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। 1 वडा 1 कृषि उत्पादन कार्यक्रमको अवधारणालाई अगाडि बढाउन आवश्यकता अनुसार प्रत्येक वडामा 1 कृषि प्राविधिक राख्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। उपलब्ध स्थानीय स्रोत, श्रम, सिप र पुँजीको सामूहिक रूपमा परिचालनको माध्यमबाट उत्पादकत्व वृद्धि गरी नगर क्षेत्रको दिगो र समतामूलक आर्थिक विकास गरिनेछ। चालु आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेटमा पर्यटन क्षेत्रका सबै कार्यक्रमको शीर्षक पनि फेरिएको छैन। कैलाली नाला, सुकुटी नाला, मोहना नदी किनारमा साइकल ट्र्याक निर्माण गर्ने, वडा नम्बर 4, 5, 6 र 13 मा रहेको सामुदायिक वन क्षेत्रबाट बग्ने कैलाली खोला सहितको क्षेत्रलाई संरक्षण गरी सामुदायिक वनलाई स्थानीय उद्यान बनाइनुका साथै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने, वरिपरि साइकल ट्र्याक निर्माण गर्ने, वडा नम्बर 3 को सामुदायिक वन क्षेत्रदेखि शिवपुरी धाम, जाखोरताल हुँदै बेहडाबाबासम्म विभिन्न मठ मन्दिर जोड्दै सांस्कृतिक साइकल ट्र्याक निर्माण गर्ने, सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार सुविधा सम्पन्न सपिङ कम्प्लेक्स सहितको भ्यू टावर तथा घण्टाघरको निर्माण गर्ने योजनाहरू 3 आर्थिक वर्षदेखि शब्द समेत नफेरी बजेटमा अटाएका छन्। कैलाली नाला, सुकुटी नाला, मोहना नदी किनारमा साइकल ट्र्याक निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। वडा नम्बर 13, वडा नम्बर 6, 4 र 5 मा रहेका सामुदायिक वन भित्रबाट बग्ने कैलाली खोला सहितको क्षेत्रलाई संरक्षण गरी सामुदायिक वनलाई स्थानीय उद्यान बनाइनुका साथै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने तथा त्यसको वरिपरि साइकल ट्र्याक निर्माण गरिनेछ। वडा नम्बर 3 को सामुदायिक वन क्षेत्रदेखि शिवपुरी धाम, जाखोरताल हुँदै बेहडा बाबासम्म विभिन्न मठ मन्दिर जोड्दै सांस्कृतिक साइकल ट्र्याक निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। 1 वडामा 1 नमुना सामुदायिक विद्यालय स्थापना लगायत शिक्षातर्फ पनि गत र चालु आर्थिक वर्षकै हुबहु योजना सारिएको छ भने स्वास्थ्यतर्फ पनि कैलाली भन्सारमा हेल्थ डेस्क स्थापना गरी औलो र एचआईभी परीक्षण गर्ने लगायतका सबै योजना आगामी आर्थिक वर्षका लागि पनि बजेटमा अटाएका छन्। भौतिक पूर्वाधारतर्फ सडकको मर्मत सम्भार, पक्की नाली निर्माणपछि मात्र सडक कालोपत्रे, एकीकृत शहरी विकास योजना कार्यान्वयन, नेतुवा तालमा वाटर पार्क निर्माण, सबै वडामा खानेपानीको पहुँच विस्तार, खाल्डाखुल्टी रहित उपमहानगरपालिका बनाउने, 1 वडा 1 खेल मैदान निर्माण गर्ने, मुख्य सडकको दायाँ बायाँ हरियाली बनाउने र खोलानालाको अतिक्रमण हटाउने योजना पनि पछिल्लो 3 वर्षको बजेटमा उल्लेख भए जस्तै आगामी आर्थिक वर्षमा पनि हुबहु सारिएको छ। शहरी क्षेत्रमा सडक निर्माण गर्दा सर्वप्रथम पक्की नाली निर्माण गरेर मात्र कालोपत्रे सडक निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। फुटपाथ सहितको शहरी सडकको निर्माण गर्ने कार्यको थालनी गरिनेछ। मुख्य सडकहरूको विस्तार एवं स्तर उन्नति गरिने कार्यलाई निरन्तरता दिँदै सुविधा सम्पन्न नगर यातायात सेवाका लागि नगर बस सञ्चालन, विद्युतीय बस सेवा सञ्चालनका लागि आवश्यक
पहल गरिनेछ। उद्योग तथा वाणिज्य, सहकारी, सामाजिक, सांस्कृतिक, वन तथा वातावरण, विपद व्यवस्थापन लगायतका गत र चालु आर्थिक वर्षकै कार्यक्रमहरू पनि आगामी आर्थिक वर्षका लागि पनि हुबहु सारिएको छ। आगामी आर्थिक वर्षको बजेटमा कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि योजना थप गरिएका छन् भने अन्य कुनै पनि नयाँ योजना राखिएको छैन। 3 वर्षदेखि कुनै पनि योजना नफेरिएपछि बजेटमा अटाएका योजना कार्यान्वयन नै नभएको पनि पुष्टि भएको छ। बजेटमा योजना राख्ने तर कार्यान्वयन नगर्ने परिपाटीले उपमहानगरपालिकाले गत विगतका वर्षमा ल्याएको बजेट नै आगामी वर्षका लागि पनि ल्याएको छ। यता उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरीको भनाई यस्तो छ। आवश्यकताको आधारमा कतिपय कुराहरू आवश्यकताको आधारमा राखिन्छ र कतिपय कुराहरू हाम्रो नीति तथा कार्यक्रम हुन्छ, हाम्रो प्लानिङ हुन्छ, जस्तो दीर्घकालीन प्लानिङहरू हुन्छन्, सर्ट टर्म प्लानिङहरू हुन्छन्। त्यो प्लानिङको आधारमा अनि बजेटहरू हामीले निर्धारण गर्छौँ। धनगढी उपमहानगरपालिकाले प्रत्येक वर्ष नीति कार्यक्रम र बजेट हुबहु सारेर सार्वजनिक गर्दै आएकोमा चुनावमा बाँडिएका आश्वासन भने अहिलेका जनप्रतिनिधिले बिर्सिन थालेका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। सार्वजनिक खरिद ऐन विपरीत बजेट कार्यान्वयन गर्दा सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयको बेरोजी बढ्दै गएको छ। सार्वजनिक खरिद ऐन विपरीत सोझै सामान खरिद गर्दा खर्चको स्रोत खुलाउन नसकेका मन्त्रालयको बेरोजी बढ्दै गएको हो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै विभिन्न मन्त्रालयहरूले गत आर्थिक वर्षको बेरोजी अझै फरचोट गर्न बाँकी छ। गत आर्थिक वर्ष 2075-76 मा सुदूरपश्चिम प्रदेशका मन्त्रालयहरूको 59,59,000 बेरोजु छ। महालेखाको सूचना प्राप्त भएको 35 दिनभित्र फर्चौट गर्नुपर्ने भए पनि प्रदेशका मन्त्रालयले आनाकानी गरेका हुन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको गत आर्थिक वर्षमा 5,92,86,000 को लेखा परीक्षण गरिएको छ। सामाजिक विकास मन्त्रालयले 1,65,00,000 पुँजीगत बजेटमा 74,96,000 खर्च गरेको छ। सो रकममा आधाभन्दा बढी 47,70,000 बेरुजु छ। बेरुजुको सूचना दिएको 1 वर्ष हुँदा पनि अझै फर्चौट समेत भएको छैन। सामाजिक विकास मन्त्रालयले 19,79,000 का मेसिनरी औजार सोझै खरिद गरेको देखिएको छ। सार्वजनिक खरिद ऐन र नियावली बमोजिम बोलपत्रको माध्यमबाट नभएको महाशाखाको प्रतिवेदनमा देखाइएको छ। तर प्रदेशको सामाजिक विकास मन्त्रालयका लेखा अधिकृत कृष्ण बहादुर धामीको भनाई यस्तो छ। हाम्रो नियमित गर्ने खालको थियो धेरै जसो, त्यसको लागि फाइल पेश गरेका छौँ अस्तिको डुवरमा। त्यो फिर्ता चाहिँ के आएको छैन, त्यो सबै सम्परीक्षण भइसकेको छ। अनि त्यो सम्परीक्षण भएकोलाई फरचोट गरिदिनु हुन भनेर मैले डोरमै दिया हो। अनि उहाँहरूले त्यो फाइलहरू लिनु भएको छ, त्यसपछि फिर्ता आएको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयपछि सबैभन्दा बढी बेरुजु प्रदेश सभा सचिवालयको छ। प्रदेश सभा सचिवालयको 6,67,000 बेरुजु छ। प्रदेश सभा सचिवालयले पनि 9,08,000 का सवारी साधन सोझै खरिद गरेको र 46,69,000 का फर्निचर मेसिनरी औजार समेत सोझै खरिद गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदेश सभाका सहलेखापाल हरिप्रसाद जोशी गत वर्ष बेरुजु चाहिँ त्यो असुल उपर गर्नुपर्ने खालको होइन, त्यो नियमित गर्नुपर्ने हो। त्यसमा त्यसको सम्परीक्षण गरेर हामीले पठाएका छौँ। अब यो लकडाउनको कारणले गर्दा खासमा मैले अडिट गर्छ 35 दिनभित्र दिने चलन हुन्छ होइन। अब तर ठ्याक्कै यो लकडाउनले गर्दाखेरि अब मेल चाहिँ गरिसकेका छौँ। उसले सम्परीक्षण गरेर त्यो हटाइदिन्छ। सम्परीक्षणका लागि जस्तो उसले के यो शीर्षक नमिलेको अर्थात् के नमिलेको भनेर त्यसरी भन्दा हुन्छ होइन। त्यो नियमित गर्ने भनेको हामीले डकुमेन्ट पुर्याइदिने, त्यो यो शीर्षकबाट यस्तो हुनाले यस्तो समस्या भयो हुनाले यस्तो गरिएको भनेर हामीले जवाफ दियो भने उसले चाहिँ हटाइदिन्छ। त्यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 80,000, आर्थिक मामिला तथा योजना मन्त्रालयको 58,000, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 69,000, भौतिक पूर्वाधार विकास मन्त्रालयको 14,000 र प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको समेत 3,32,000 बेरुजु देखिएको थियो। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले भने बेरुजु फरचोट गरेको जनाएको छ। मन्त्रालयका लेखा अधिकृत देवराज जैसी एक पैसा मसँग पहिले नै त्यसको प्रतिवेदन आइसक्यो हुन्छ, अन्तिम प्रतिवेदन। त्यो जो मैले दिने प्रतिवेदन आउँदाखेरि मसँग त्यो बेरुजु कुनै पनि छैन। मैले असुल उपर गराएको हो बरु त्यो 3 लाख रुपियाँ असुल उपर गराएको थियो। अघिल्लो वर्षको जो छ मैले त्यो असुल उपर गराएको चाहिँ मैले गराइदिएँ हजुर 3,32,000 होला हजुर। असुल उपर गराएको बेरुजुमा 3,32,000 मैले फरचोट गराएको म आएर अहिले। सुदूरपश्चिम प्रदेश सरकारको 59,59,000 बेरुजु छ। प्रदेशको आर्थिक कार्यविधि ऐन 2074 को दफा 35(2) बमोजिम महालेखाको कार्यालयबाट लेखा परीक्षण भई बेरुजुको सूचना पाएको 35 दिनभित्र फरचोट तथा सम्परीक्षणका लागि महालेखा परीक्षणको कार्यालयलाई जानकारी दिनुपर्ने हुन्छ। तर सुदूरपश्चिमका मन्त्रालयले अटेरी गरेका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। असार 15 गते राति 12 बजेदेखि असार 16 गते बेलुका पौने 7 बजेसम्म उक्त बाँध खोलिने एनएचपीसी लिमिटेड धौलीगङ्गा पावर स्टेसन धारचुलाबाट प्राप्त पत्रमा उल्लेख गरिएको छ। बाँध खोलेपछि पानीको सतह गडबड भइराख्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न समेत जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। नदीमा जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रमा जोखिम हुने भएकाले सतर्कता अपनाउन बैतडीका प्रमुख जिल्लाधिकारी मोहनराज जोशीले आग्रह गर्नुभयो। परियोजनाले बाँधमा पानीको मात्रा बढ्ने भएकाले बेला बेलामा नियमित सरसफाई गर्नुपर्ने भन्दै बाँध खुला गर्ने गरेको छ। धौलीगङ्गाको बाँध खोलेपछि दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्ने भएकाले उक्त क्षेत्रका नागरिकलाई नदी छेउमा नजान र सतर्कता अपनाइराख्न समेत नेपाल र भारतका स्थानीय प्रशासनले अनुरोध गरेका छन्। 2070मा धौलीगङ्गाको बाँधकै कारण दार्चुला सदरमुकाममा बाढी आई नोक्सान भएको थियो। र कैलालीमा यस वर्ष थप 7वटा स्थानमा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। भारततर्फ 101 किलोमिटर सिमाना रहेको कैलाली जिल्लामा यस वर्ष थप 7वटा बीओपी स्थापना भएसँगै जिल्लामा बीओपीको संख्या 10 पुगेको छ। जिल्लाको भर्जनी नगरपालिका वडा नम्बर 3 कुसुमघाटमा बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय कैलालीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले राज्य र संगठनले सुम्पेको दायित्व विगतदेखि नै सशस्त्र प्रहरी बलले व्यावसायिक ढङ्गले सम्पादन गर्दै आइरहेको बताउनुभयो। उहाँले सीमा सुरक्षाको गहन जिम्मेवारीलाई अनुशासित एवं कर्तव्यनिष्ठ भई सम्पादन गर्न निर्देशन दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीका गणपति सशस्त्र प्रहरी उपरीक्षक कमल प्रसाद तिमिल सुनाले सीमा अपराध एवं अन्य गैर कानुनी क्रियाकलाप रोकथाम तथा नियन्त्रणको लागि कैलाली जिल्लाको सिमानामा खटिएका राष्ट्र सेवकहरूद्वारा अहम भूमिका निर्वाह भएको बताउनुभयो। यसअघि कैलालीमा 6 स्थानमा बीओपी स्थापना भइसकेको छ। भुइँयाफाटा, बङ्ग्राकटान, जुगेडा, खोनपुर, हिक्मतपुर र श्रीलङ्का टापुमा बीओपी स्थापना भइसकेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कञ्चनपुरका 60 सहित सुदूरपश्चिममा थप 118 जनामा कोरोना पुष्टि। प्रदेशमा संक्रमितको संख्या 1667 पुग्यो। 176 जना अस्पतालबाट डिस्चार्ज। विरङ्ग हेल्थ केयर प्रणाली सितिप अस्पतालमा सञ्चालन गरेको डायलासिस वार्डमा सम्झौता अनुसार मेसिन राखेन। बिरामीको चाप नभएकाले मेसिन खरिद नगरिएको दाबी। चालु र गत वर्षका योजना हुबहु सारेर धनगढी उपमहानगरपालिकाले आगामी वर्षको बजेट ल्यायो। बजेटमा अटाउने तर कार्यान्वयन नहुने समस्याले कार्यक्रमका शीर्षक समेत कपी पेस्ट। र सार्वजनिक खरिद ऐन विपरीत बजेट कार्यान्वयन गर्दा सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयको बेरोजी बढ्दै गत वर्षकै 59.5 लाख बेरोज खर्चित गर्न आनाकानी। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।